कोसिसै हाम्रो लागि सिधै अस्वीकार्य नै छ कि सरकारले अझै पनि व्यवस्था गर्यो भने चाहिँ अब विभिन्न यो एउटा आन्दोलन चाहिँ यो सामान्यबाट आएर निकै ठुलो रूप लिने सम्भावना पनि छ किनभने अब हर्क साम्पाङ अनि हाम्रो बालेनजी उहाँहरूको प्रतिबद्धता थियो सुईपरि काम पनि गरिरहनु भएको छ आफ्नो देशमा पुरा हुन नसकेका सपनाहरू पुरा गर्न दक्षिण कोरियालाई कर्मथलो बनाउँदै आएकी खोटेहाङ गाउँपालिका वडा नम्बर 5 खोटाङकी कवि सकुन आशु प्रवासबाटै भए पनि नेपाली साहित्यमा आफ्नो उपस्थिति बलियो बनाइरहेकी छिन् उनका थुप्रै फुटकर कविताहरू छापिएका छन् भने कविता सङ्ग्रह प्रकाशित गर्ने तयारीमा छिन् राजनैतिक रूपमा पनि उत्तिकै सचेत सकुन आशुले पछिल्लो समय नेपालीहरूको आशाको केन्द्र हर्क साम्पाङ र बालेन्द्र शाहको बारे पनि मन छुने कुरा व्यक्त गरेकी छिन् त्यसै गरी प्रदेश नम्बर 1 अहिले चलिरहेको पहिचानको आन्दोलनमा उनले जोडदार समर्थन गरेकी छिन् उनै कवि सकुन आशुसँगको छोटो कुराकानी स्वागत छ सकुनजी हजुर धन्यवाद बिनाजी जस्तै हामी साकेलाको माहौलमा भेट भएका छौँ तपाईँलाई कस्तो लागिरहेको छ अहिले यो चाहिँ एकदमै रमाइलो किराँत राई दक्षिण कोरिया बुसान शाखाको यो आयोजनामा भइरहेको आजको साकेला चाहिँ रहेको छ यो केन्द्रीय शाखा चाहिँ सौलको कोरियाको राजधानी सौल स्थित रहेको छ भने यो शाखा बुसानले गरेको आयोजना हो एकदमै खुसी लाग्छ यो चाहिँ हामी राईहरूको एउटा महान पर्व पनि भन्छौँ कुन अर्थमा भन्दा यो चाहिँ हामीले पितृ गर्ने पर्व पनि हो अनि हामीले हाम्रो पुर्खा सुम्निमा पारुवाङको सम्झनामा उहाँहरूलाई राखेर एउटा पूजा गर्ने अनि उहाँहरूको सम्झना गर्ने त पितृ मान्नेको रूपमा पनि लिने भएको कारणले एकदमै राम्रो खुसी र एकदम गर्वको पर्व हो हामीहरूको लागि चाहिँ जस्तै यो साकेला मनाइरहँदा हामी अगाडि पहिचानको कुरासँग जोडिन्छ जस्तो कि अघि कार्यक्रम हुँदै गर्दा पनि नेपालमा चलिरहेको पहिचानको आन्दोलनलाई समर्थन गर्दै प्लेकार्डहरू प्रदर्शन गरियो तपाईँ प्रवासबाट त्यसबारे तपाईँको धारणा के छ यो चाहिँ अलिकति कोशी प्रदेश भन्न नै खासमा चाहिँ रुचाउँदैन कि अहिलेको हालमा चाहिँ किनभने हामी एक नम्बर प्रदेशका जनता हौँ हामी एक नम्बर प्रदेशको जनता हुनुमा नै गर्व गर्छौँ कोशी चाहिँ हाम्रो लागि सिधै अस्वीकार्य नै छ किनभने त्यहाँ बसेका आदिम समयदेखि बसोबास गरिरहेका त्यहाँका आदिवासी विविध भाषा विविध धर्म विविध संस्कृतिलाई मध्यनजर नगरिकन जुन खालको अहिलेका पूर्व मन्त्रीले एकदम हचुवाको भरमा मनपरी तन्त्र लादेर जुन खालको कोशी नाम खारे राख्नुभएको छ नामाकरण भएको छ यो प्रति हाम्रो बिमती छ हामी परदेशमा रहेर पनि लेखनको क्षेत्रबाट हामीले कसरी सक्छौँ कसरी आवाज उठाउन सक्छौँ त्यो तरिकाबाट हामीले विरोध जनाइरहेका छौँ र नो कोशी नै हो फेरि पनि हामी चाहिँ यसप्रति बिमती नै छौँ जस्तै कोशी प्रदेशको विरोध गरिरहँदा पहिचानको आधारमा नामकरण पुनः नामकरण गर्नुपर्छ भन्ने आवाज उठिरहँदा यसमा पनि दुई खालको नाम जस्तै किराँत अथवा किराँत लिम्बुवान भन्ने नाम उठिरहेको छ तपाईँको विचारमा कुन नामलाई समर्थन छ यो प्रश्न चाहिँ अलिकति विवादित पनि हुनसक्छ होइन किनभने यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि हाम्रो लाजिहाङ शहादत प्राप्त गरिसक्नु भएको छ उहाँको ढिलै भए पनि श्रद्धाञ्जली पनि उहाँलाई अर्पण गर्न चाहन्छौँ साथै राष्ट्रले देशले पनि उहाँलाई चाहिँ एउटा शहीदको रूपमा घोषणा पनि गरिसक्नु भएको छ र उहाँले जुन खालको रगत बगाउनु भएको छ त्यो रगत चाहिँ खेर जानु हुँदैन होइन हामीले उहाँको बगेको रगतप्रति चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ र यो जुन खालको प्रश्न गर्नुभयो यो प्रश्नभन्दा अगाडि चाहिँ खास गरी किराँत चाहिँ कुनै जाति होइन किराँत भन्नु बित्तिकै राई मात्रै पनि होइन लिम्बू मात्रै पनि होइन त्यो भित्र चाहिँ त्यो एउटा सभ्यता हो र त्यो सभ्यताभित्र चाहिँ विभिन्न पूर्वीय क्षेत्रमा जो जो बसोबास गर्नुभएको छ सम्पूर्ण आदिवासी जनजातिहरू पढ्न सक्नुहुन्छ भन्ने हिसाबले अब किराँत लिम्बुवान नै अथवा किराँत नै हुनुपर्छ भन्ने सन्दर्भ भन्दा पनि सुरुमा कोशी प्रदेश खारेज होस् त्यो पछाडि नामको विषयमा फेरि त्यहाँका जनताहरू सम्बन्धित संस्थाका अग्रजहरूसँग छलफल गरेर नामकरण सहमतिमा पहिचानको आधारमा होस् भन्ने तपाईँको आशय हो एकदमै एकदमै हो किनभने अहिले पनि आन्दोलन जारी नै छ होइन एक खालको आन्दोलनले उग्र रूप लिइरहेको पनि छ अब किराँत
सरकारले अझै पनि व्यवस्था गर्यो भने चाहिँ अब विभिन्न यो एउटा आन्दोलन चाहिँ यो सामान्यबाट आएर निकै ठुलो रूप लिने सम्भावना पनि छ किनभने किराँत फोर्स पनि एउटा खालको संगठित भइसकेको अवस्था छ हैन हामीले आफ्नो संस्कृति जोगाउनको लागि चाहिँ जसरी पनि हामी एकजुट छौं र जसरी पनि लागि पर्नु पर्छ जुन खालको अप्ठ्यारो अवस्थाहरू पनि हामी भोग्न तयार छौं भन्ने चाहिँ लागेको छ सो यदि खारेज भयो अथवा खारेज हुनुपर्छ र खारेज भइसकेपछि के नाम राख्ने भन्ने सन्दर्भ चाहिँ खारेज पछिकै कुरामा आउँछ होला अहिले नै अब यो त्यो भन्ने कुरा हुँदैन आन्दोलन सफल भइसकेपछिको कुरा हुन्छ होला विनोदजी जस्तै हामी परदेशमा छौँ यसको विभिन्न कारणहरू छन् नेपाली लाखौँ युवाहरू विदेशिनुको कारण राजनीतिक अस्थिरता व्यतिथि विभिन्न कारण छन् हामी प्रवासबाट पनि पछिल्लो समय नेपालमा उदाएका युवा नेताहरू हर्क साम्पाङ बालेन्द्र शाह जस्ता नेताहरूमा धेरै आशा राखेका छन् तपाईँ नेपालको राजनीतिमा कतिको चासो राख्नुहुन्छ र पछिल्लो समय हर्क साम्पाङको कामहरू गतिविधि उहाँको हरेक कुराहरू कसरी लिनुभएको छ तपाईँले यस्तो छ अब हर्क साम्पाङ अनि हाम्रो बालेनजी स्वतन्त्रबाट कुनै पनि पार्टीगत झन्डा नबोकिकन स्वतन्त्र रूपमा आउनुभएको स्थानीयले चुनेको उहाँहरू क्यान्डिडेट हुनुहुन्छ र जुन खालको उहाँहरूको प्रतिबद्धता थियो सोहीपरि काम पनि गरिरहनु भएको छ सो हर्क साम्पाङ र बालेनजीमा तुलना गर्नुभन्दा पनि दुवैजना देशलाई चाहिने एउटा राम्रो नेतृत्व युवाहरू हुनुहुन्छ अब नेपालको राजनीति त हामीले हेर्दाखेरि अलिकति राजनीतिप्रति आकर्षित त छैनौँ नै होइन पक्कै पनि क्रियाकलापहरू हेर्दाखेरि सो हर्क बालेन जस्ता युवाहरू चाहिँ त्यसलाई आवश्यक छ र अझै पनि आउनुपर्छ अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई विशेष धन्यवाद आइएमईका हाम्रा विनोद बान्तवाजी अनि खुसी लाग्यो विभिन्न विषयमा उठान गरेर यसरी नै यो मिडिया मार्फत चाहिँ हाम्रो आवाजहरू बाहिर ल्याइरहनु भएको छ सो एकदमै खुसी लाग्यो धन्यवाद तपाईँलाई धेरै हुन्छ कुराकानीको लागि र समयको लागि धन्यवाद छ हस् धेरै धन्यवाद हस् थ्याङ्क यू ¡Suscríbete al canal! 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 ¡Suscríbete al canal!